के प्रभात बस्यालले न्याय पाउलान् त? कहिलेसम्म प्रभात बस्याल जस्ता युवाहरू अन्तर्जातीय प्रेमकै कारण जेलको चिसो छिडीमा बस्नुपर्ने हो? आखिर के हो त प्रभात बस्यालको घटना? यस भिडियो अन्तर्गत रहेर सम्पूर्ण जानकारी दिनेछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। आदरणीय दर्शक महानुभाव नमस्कार। जिएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। घटना हो म्याग्दी जिल्लाको। प्रभात बस्याल नाम गरेका युवाले कथित उपल्लो जातको युवतीसँग प्रेम गरेका हुन्छन्। हुन त युवतीले पनि प्रभातलाई प्रेम गर्छिन्। उनीहरूको प्रेम दोहोरै हुन्छ। अन्तर्जातीय प्रेम भएका कारण घर परिवारले स्वीकार गर्दैन र घर परिवारले प्रेम स्वीकार नगरेपछि उनीहरू भागेर बिहे गर्छन्। त्यसपछि इन्डिया जान्छन्। इन्डिया गएको एक डेढ महिनापछि घर परिवारबाट फोन सम्पर्क हुन्छ। घर परिवारले घर फर्किएको खण्डमा धुमधामसँग विवाह गरिदिने भन्दै उनीहरूलाई फर्काउँछन्। उनीहरू पनि घरमा गएर विवाह हुने भएपछि खुसी हुँदै फर्किन्छन्। तर घर फर्किएको करिब 4-5 दिनपछि युवा पक्राउ पर्छन्। युवा पक्राउ पर्नुको कारण के रहेछ भने उनकै श्रीमती अथवा प्रेमिकाले उनलाई जबरजस्तीकरणी तथा अपहरणको मुद्दा दर्ता गरेकी रहेछन्। त्यसपछि प्रहरीले उनलाई यति बेला पक्राउ गरेको छ। उनी पक्राउ परेपछि उनको रिहाई तथा उनको न्यायका लागि सडकदेखि सदनसम्म आवाज उठिरहेको छ। उनको बारेमा सदनमा समेत आवाज उठेको थियो। तर पनि यति बेला उनी प्रहरी हिरासतमा रहेका छन्। उनलाई न्याय दिन पर्यो भन्दै युवाहरू सडकमा उत्रिरहेका छन्। उनीहरूलाई बिहे गराइन्छु ल आउन त भन्ने त्यो भाइलाई बोलायो, छोरीलाई बोलायो। तर पछि के गर्थ्यो, रेप केस हालिदिएर होइन, अनि कास्ट पनि मिल्दैन, इन्टर कास्ट हो भनेर उ गरेर त्यहाँनिर लगेर उसलाई चढाएर राखिदिएको होइन। के लभ भन्ने कुरा, माया भन्ने कुराले के जात हेर्दैन नि त होइन। त्यसको लागि चाहिँ हामीले आवाज गर्छौँ, भाइलाई बेनीमा राखेको छ होइन। हामी जसरी पनि छिपाउँछौँ त्यो भाइलाई, जसरी ल्याउँछौँ हामी जस्तो सिलाएरै छाड्छौँ। अहिले अहिले उता भित्रै राखेको छ, हामी त्यसको लागि लडिरहेको छ। हामी जसरी यो चाहिँ हाम्रो बाइकर कम्युनिटी हो होइन, हामी एउटा बाइकर फ्यामिली हो होइन। वी रेस्पेक्ट इच एन्ड एभ्री वान, वी रेस्पेक्ट आवर कल्चर, आवर ट्रेडिसन। हामीले चाहिँ यस्तो हो, आवाज उठाउनै पर्छ। अन्तर्जातीय प्रेम गरेकै कारण प्रभात बस्याललाई प्रहरीले पक्राउ गरेर हिरासतमा राखेको समाचारहरू सम्प्रेषण भएपछि नेपाली सामाजिक सञ्जाल फेसबुकको सबैभन्दा ठुलो पेज रुटिङ अफ नेपाल बन्दले म्याग्दी प्रहरीसँग सोधपुछ गरेको रहेछ। म्याग्दी प्रहरीका अनुसार युवती आफैले मुद्दा हालेपछि हामीले प्रभातलाई हिरासतमा राखेर गम्भीर रूपमा मुद्दाको अनुसन्धान गरिरहेका छौँ भन्दै म्याग्दी प्रहरीले बताएको छ। म्याग्दी प्रहरीले प्रभात बस्यालकी प्रेमिकाको उजुरीका आधारमा प्रभात बस्याललाई पक्राउ गरेको बताए तापनि प्रभातको घर परिवारले भने पीडित युवतीलाई मुद्दा दर्ता गर्नका लागि युवतीको परिवारले दबाब दिएको बताएका छन्। यसबारेमा यहाँहरूको धारणा के छ? अब प्रभातले कसरी न्याय पाउँछन् होला? यहाँहरूको धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद।